Hello, namaste, good morning and शुभ प्रभात सम्पूर्णमा वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ पानी परेको छ, त्यही भएर मैले चाहिँ मेट्रो स्टेसनभित्र भ्लग बनाउँदैछु। हजुरहरू देख्न सक्नुहुन्छ दुबईको बाहिरको अवस्था। पानी झर्न गइरहेको छ हैन। सो हजुरहरू देख्न सक्नुहुन्छ कस्तो पानी परिरहेछ। हाइवेमा जस्तो कस्तो भिडभाड हुन्थ्यो, आज भिडभाड खासै छैन। सो मेट्रोमा पनि मान्छेहरू चाहिँ ठिकै छन्। आज शनिबार स्याटरडेको दिन। सो आज चाहिँ पानी चाहिँ आजभोलि धेरै पानी परिरहेछ। यता गर्मी आउनु लाग्छ नि त, सबजना पानी परे पनि के गर्ने, काममा त जानै पर्यो। तनाव छ तनाव। आज चाहिँ लिफ्ट पुरै बन्द रहेछ, एलिभेटर। त्यही भएर आज चाहिँ पैसा उता लिफ्टबाट गइरहेको छ। म चाहिँ हिँड्दै आइरहेको छु, हिँड्नु मजा आउँछ नि त। आज चाहिँ डल्लै हिँडिदिनु भयो, ट्याक्क लाएर। यहाँबाट चाहिँ युनियन जान्छु म। सो युनियनमा त्यहाँ हिजोअस्तिको साथीहरूलाई भेट्यो पछाडि त्यहाँ चाहिँ बसेर फेरि त्यहाँबाट कहाँ जाने हुन्छ त्यसको लागि प्लानिङ गर्नुपर्ने हुन्छ। र मेट्रोबाट निस्केर कसरी अफिससम्म जाने भन्ने भएको छ कि पानीले तनाव गराएको छ। मेट्रो वेट गरेर बसिरहेको छ। हजुरहरू देख्न सक्नुहुन्छ मेट्रो चाहिँ खाली भइसकेको छ अहिले चाहिँ। यो चाहिँ किनकि यहाँबाटै स्टार्ट भएको हो, मेट्रो खाली छ। अहिले हजुरहरूलाई म देखाउँछु युनियनसम्म पुग्दाखेरिको। الأبواب تغلق. إكسبو 2020 المحطة القادمة هي Your attention please. The train to Expo 2020 will depart from platform 2. सो हजुरहरू देख्न सक्नुहुन्छ आज चाहिँ सिँढी खाली छ। हिजो त कति भिडभाड थियो यही ठाउँमा। सो जस तल चाहिँ देख्न सक्नुहुन्छ मान्छेले कति वेट गरिराख्नु छ। भर्खर यताको खाली भयो, अर्को मेट्रोको लागि वेट गरेर बसिरहनु भएको छ। यस्तो भिडभाड छ। सो गाइस के गर्ने, पानी पऱ्यो भने दौडिनै पऱ्यो, कुद्नै पऱ्यो। रोड जाम भएको छ पानीले गर्दाखेरि। सो पानी पऱ्यो सरर। यहाँ पार्कमा हिजो अस्ति मान्छेहरू चढ्ने हुन्थ्यो, आज त छैन खै त, पानीले गर्दा सबै। माई गड, पानी त अफिससम्म पुग्दा त भिजिन्छ होला आज त। सो यस्तो पानी पर्दा नि के गर्ने। सो गाइज आज चाहिँ दुबईमा यस्तो ठुलो पानी परेको थियो कि नेपालकै याद आयो कि। नेपालमा ट्याक्क जुन पानी पर्दाखेरि अनि मकैहरू भुटेर बिस्तारामा बसेर टिभी हेर्दै खाइन्थ्यो, त्यस्तै फिल भएको छ कि आज चाहिँ जाडो चिसो। सो अहिले चाहिँ हल्का पानी बसेको अवस्था छ। हजुरहरू देख्न सक्नुहुन्छ मौसम पानी बसे पछाडिको अवस्था। सो म चाहिँ यहाँ रोयल टावरको ग्राउन्डमा हो। चाहिँ रोयल टावर बिल्डिङमा छु अहिले चाहिँ। अब फेरि रुम जानुपर्छ एकछिनमा यहाँबाट चाहिँ।
सो देख्न सक्नुहुन्छ हजुर चाहिँ पानी परेपछिको दुबईको अवस्था। सो हेलो एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ। दुबईमा चाहिँ अहिले पानी बसेको छ र नाइट टाइम भइसकेको छ। म चाहिँ अफिसबाट निस्केर रोलेस टावरबाट निस्केर सो अब चाहिँ रुमतिर लाग्दैछु। अब भोलि भेटाउनु पर्छ। भोलि फेरि हाम्रो ग्राम अफिसमा फेरि मिटिङ छ। सो त्यो मिटिङको लागि फेरि आउनुपर्ने हुन्छ र आजको लागि ल्याइसकेको छ र बेलुकाको टाइममा आज मान्छेहरू अलिअलि निस्केको छ बाहिर। देख्न सक्नुहुन्छ हजुरहरू। मौसम चाहिँ कुल भएको छ आज चाहिँ। हाम्रो हिमाली भेगको मौसम जस्तो ट्याक्कै हिउँ परेर छोडे जस्तो भएको छ क्या हाम्रोतिर चाहिँ। यहाँ पानी परेर छोड्दाखेरि यस्तो रमाइलो भइरहेको छ कुल मौसम। सो गाइज अब आजको दिन चाहिँ सकिएको छ र म चाहिँ मेट्रोमा आइसकेको छु। देख्न सक्नुहुन्छ मेट्रो पनि आउनेवाला छ। अब टाइमिङ देखाइरहेको छ। सो हजुरहरू देख्न सक्नुहुन्छ 2 मिनट देखाइरहेको छ। सो अब 2 मिनटमा मेट्रो आयो भने चाहिँ म रुममा जान्छु र आजको ब्लगलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। सो भयो भने चाहिँ म अलि अगाडिको मेट्रोबाट झऱ्यो भने चाहिँ भिडियोहरू बनाउने छु। सो त्यो बेलासम्मको लागि चाहिँ आफ्नो ख्याल राख्नु होला सधैँको लागि। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। किप सपोर्टिङ। थ्याङ्क यू सो मच एभ्रिवान। सो म चाहिँ भर्खर मेट्रोबाट उत्रिएर अब रुमतिर जाँदैछु। चाहिँ लास्ट स्टेसन सो रसिदी अफ सेन्टर पोइन्ट। सो यहाँ चाहिँ उत्रेर अब रुममा सो हजुरहरू मेट्रो चाहिँ पुरा खाली भयो। यहाँ अगाडि जान्छ अनि फेरि मान्छे लिन फेरि यहाँ त अब मान्छे भएन नभने यहाँ टाइमिङसम्म चलिरहन्छ कि मान्छे भएन नभने मान्छेहरू नि हुनुहुन्छ नहुने मान्छेहरू त अभियसली भइहाल्छ। सो अब सिँढी जानु नि यही बाटो यही मेट्रो स्टेसनबाट गएको म अहिले नि यही मेट्रो स्टेसनमा छु। अब चाहिँ यहाँबाट एक्सिट भए पछाडि रुम जानुपर्ने हुन्छ। सो यो चाहिँ मेट्रो स्टेसनको पछाडि हो। हजुरहरू देख्न सक्नुहुन्छ मान्छेहरू त्यहाँ आज स्याटरडे भोलि सन्डेको दिन धेरैको छुट्टी छ। त्यही भएर सबजना चाहिँ त्यहाँ लाइन लाएर एकदम खुसी भएर बस्नु भएको छ भोलिको लागि। सो सबैलाई यहाँ चाहिँ सन्डे लाग्छ। हामीलाई चाहिँ दसैँ तिहार लाग्छ, यहाँ सबैलाई सन्डे लाग्छ। सन्डेको दिन चाहिँ यिनीहरू सबैको आफन्त भेट्ने काम छैन कसैको भने। यत्रो दुःख गरेर विदेशमा काम गरिरहेछ सन्डेको दिन भयो भने मान्छे भेट्ने। सन्डेको दिनलाई त झन् युटिलाइज गर्ने हो नि आफूले पाएको दिन त्यो त आफ्नो टाइम हो नि त। मान्छेहरूले चाहिँ हप्ताभरि टाइम पाएन केही गर्नला भन्छ अनि बिदा भयो भने चाहिँ फेरि टाइम छैन साथीलाई भेट्नु छ अरे। त्यस्तो समस्या छ यहाँ। सो म चाहिँ ब्याक साइडमा छु। बाटो चाहिँ हेरेर क्रस गर्नुपर्छ। यताबाट पनि जानु मिल्थ्यो जस्तो म चाहिँ यो बाटो हिँड्न मजा लाग्छ कि अनि अलिकति सर्टकट पनि पर्छ। सो त्यही भएर चाहिँ म यो बाटो हिँड्छु। आज चाहिँ ठिकै भयो। आज बिहान लास्टै पानी परेको थियो। बिहान चाहिँ म निस्किएको होइन। अनि बिहान निस्के पछाडि चाहिँ यहाँबाट गएँ डाइरेक्ट युनियन गएँ। त्यहाँ पानी परिरहेको थियो। अब त्यो भिडियोमा छँदैछ हजुरहरूलाई म देखाइहाल्छु। कुद्दै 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 अफिस गएँ। पानी परिरहेको थियो फोनभरि। त्यस पछाडि त्यहाँबाट डाइरेक्ट अफिस गएर अफिसमा बसेर अनि मजाले कफी पिउँदै त्यहाँ धेरै मान्छेहरूसँग भेटघाट भयो। आज धेरै मान्छेहरूसँग भेटघाट भयो तर भिडियो बनाउनु पाएन। आज मेरो पर्सनल भन्नाले मिटिङहरू त्यस्तै खालको कामहरू थियो। धेरै मान्छेहरूसँग भेट्न पर्ने, उहाँलाई चाहिँ अलिकति इन्फर्मेसन दिनुपर्ने। सो त्यही भएर चाहिँ आज त्यस्तो खासै मैले चाहिँ भिडियोहरू बनाउनु पाएन। सो मैले नर्मल्ली भिडियो चाहिँ बनाएको छु किनकि मेरो युट्युब च्यानललाई मलाई कन्टिन्युटी गर्नु छ। त्यही भएर मैले चाहिँ स्पेसल कन्टेन्ट बेस नभए पनि जस युट्युबमा चाहिँ कन्टिन्युटी गर्ने छु भन्ने एउटा कमिटमेन्टले गर्दा चाहिँ मैले कन्टिन्युटी भिडियोहरू हालिरहेको छु। सो यो चाहिँ रसिदियाको बस स्टेसन हो। ब्याक साइडमा देख्न सक्नुहुन्छ धेरै मान्छेले चाहिँ पुरा बस कुरेर बस्नु भएको छ। सो एक क्लिक फोटो हान्छु है म। ओके सो यो चाहिँ मेन रोड। यहाँ चाहिँ म टेन्सन छैन त्यहाँ जेब्रा क्रसिङमा छ अनि आफ्नै हो। यहाँ चाहिँ सिग्नल छैन यताबाट गाडी आउने हो के अरे आएको छैन र म चाहिँ यहाँबाट क्रस गर्दै पारी जान्छु र पारीबाट सिग्नलबाट चाहिँ जान्छु पारी। यहाँबाट कुद्दै जानुपर्छ रुममा। यहाँबाट नर्मल्ली पनि 10 to 15 मिनटमा पुगिन्छ रुममा। सो म चाहिँ भिडियोलाई यतातिर क्लोज गरेर कुद्दै कुद्दै जान्छु होला रुममा। अनि भोलिको लागि रेडी गर्नुपर्छ। आज भेटेको मान्छेहरूसँग कुराकानी फलोअप गर्नु नै पर्छ। जस्ट उहाँहरूसँग किप इन टचमा रह्यो भने चाहिँ राम्रो हुन्छ। मसँग चाहिँ अहिले राम्रोसँग किप इन टचमा भएको चाहिँ इथियोपिया, नाइजेरिया, युगान्डा अनि त्यस्तै कन्ट्रीहरूको अनि पाकिस्तान जस्तै इन्डिया, बङ्गलादेश
अनि अरू त खासै हुनुहुन्न के अरे फिलिपिन नर्मल्ली फिलिपिनबाट सो अलिकति कनेक्टेड हुनुहुन्छ सो स्टे विथ मी थ्याङ्क यू सो मच फर सपोर्टिङ थ्याङ्क यू सो मच लाइक कमेन्ट सेयर एन्ड subscribe my channel thank you so much everyone thank you so much have a good day have a good night